नमस्कार। शिक्षक सेवा आयोगको तयारीमा जुटिराख्नुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत छ। अब हामीसँग धेरै समय छैन, एकदमै नजिक आइसकेको छ इक्जाम। आज म तपाईँहरूलाई यो इक्जाममा कसरी प्रश्न उत्तर दिने अथवा प्रश्नलाई कसरी लेख्ने, कुन ढङ्गबाट लेख्दा चाहिँ उचित हुन्छ भन्ने विषयमा केही मेरा आफ्ना अनुभव सँगसँगै त्यो लेख्ने तरिकाहरू, त्यो ढाँचाहरू चाहिँ सेयर गर्दैछु र केही नमुना प्रश्न उत्तरहरू मैले लिएर आएको छु। यो मावि निभावि दुवैलाई काम लाग्छ। सबैभन्दा पहिला त प्रश्नपत्र आएपछि हाम्रो बानी के हुन्छ भने एकदमै हतार गरेर चाहिँ उत्तर दिने हुन्छ। त्यसो नगर्नु होला। सबैभन्दा पहिला चाहिँ प्रश्न पढ्नु होला। सुरुबाट अन्तिमसम्म राम्रोसँग प्रश्न पढ्नु भयो भने पनि म कुन प्रश्नबाट चाहिँ लेख्न सुरु गर्न चाहिँ सक्छु अथवा कुन प्रश्नमा चाहिँ उचित ढङ्गले लेख्दा मलाई पनि सहज हुन्छ भन्ने कुराको चाहिँ बोध गर्नुपर्छ। त्यो बोध भयो भने हामीलाई पनि सजिलो के हुन्छ भने मनोबल उच्च हुन्छ कि जस्तो हामीले सजिलो प्रश्नबाट चाहिँ स्टार्ट गऱ्यौँ भने बिस्तार अरू प्रश्नलाई पनि हामीले लेख्न सक्छौँ। यदि हामीले जटिल प्रश्नबाट सुरु गऱ्यौँ भने चाहिँ हामीले सम्झेका कुराहरू पनि बिर्सन्छौँ, जानेका कुराहरू पनि बिर्सन्छौँ र सजिलो प्रश्नको उत्तर दिँदा पनि एकदमै डर लाग्ने। सबैभन्दा ठुलो कुरा त मनोविज्ञान हो नि त। मनलाई जसरी तपाईँले चाहिँ नियन्त्रण गर्नुहुन्छ त्यसरी नै नियन्त्रित हुन्छ। त्यसकारण सबैभन्दा ठुलो कुरा चाहिँ आत्मविश्वास हो, सकारात्मक चिन्तन हो। उच्च मनोबलका साथ परीक्षा हलमा प्रवेश गर्नुपर्छ र परीक्षा हलमा गइसकेपछि आफूले लैजानु पर्ने गर्नुपर्ने सम्पूर्ण कुराहरू गर्ने, कापीमा चाहिँ लेख्नुपर्ने सिमोल नम्बरहरू जे छ त्यो राम्रोसँग गर्ने, अनि मात्रै प्रश्नपत्र आइसकेपछि 5 मिनट जति प्रश्नपत्र सरर पढ्ने। खण्ड खको छुट्टा छुट्टै होइन, अब उत्तर पुस्तिका हुन्छ, त्यसकारण त्यसलाई विशेष ढङ्गले हेर्ने र अनि सजिलोबाट सुरु गर्ने। सुरु गर्दा चाहिँ जहिले पनि के गर्नुपर्छ नि, जस्तो उदाहरणको लागि नेपाली भाषाको विकासक्रम प्रस्तुत गर्दै नेपाली भाषाका मौलिक विशेषताहरू उल्लेख गर्नुहोस् भन्ने प्रश्न आइराखेको छ। मैले अलिकति ठुलो बनाउँछु, तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ। अब यो प्रश्न आयो भने हामीले सबै प्रश्न चाहिँ सार्दैनौँ कि प्रश्न सार्नतिर लाग्ने होइन। सिधै के गर्ने भने प्रश्न नम्बर 6 को उत्तर भन्ने, मानुस यो युनिट 6 को हो, प्रश्न नम्बर 6 को उत्तर भन्ने बीचमा सेन्टरमा पर्ने गरेर लेख्नु होला। अनि यसो लेख्दा चाहिँ के हुन्छ भने छेउछाउमा लेख्दा चाहिँ अलिकति होइन दायाँ बायाँ पढ्ने इत्यादि सम्भावना पनि हुँदैन। यसरी लेख्दा राम्रो हुन्छ र मूलत प्रश्नलाई बुझ्नु पर्यो कि जस्तो नेपाली भाषाको विकासक्रम प्रस्तुत गर्दै भनेपछि यो विकासक्रम भन्ने बित्तिकै एउटा प्रश्न विकासक्रम हो होइन, र नेपाली भाषाको मौलिक विशेषता भन्ने अर्को प्रश्न हो। दुईटा प्रश्न हामीसँग छ भन्ने कुरा बुझ्यौँ भने अनि हामीलाई सजिलो हुन्छ। 6 + 4 भनेपछि नेपाली भाषाको विकासक्रममा 6 अङ्कको र मौलिक विशेषता चाहिँ 4 अङ्कको। फेरि के भुल्न हुँदैन भने नेपाली भाषाको मौलिक विशेषता भन्ने बित्तिकै जस्तो यादृच्छिकता, परिवर्तनशीलता, सृजनात्मकता भन्ने पनि भाषाका विशेषताहरू हुन्। भाषाका विशेषता भन्यो भने चाहिँ त्यो लेख्ने हो। मौलिक विशेषता भन्नुको अर्थ नेपाली भाषाका आफ्नै खास पहिचानहरू के हुन् त, अभिलक्षणहरू के हुन् त, त्यो कुरालाई चाहिँ ठम्ब्याउनु पर्यो, लेख्नु पर्यो। र लेख्दा के गर्छौँ हामी अक्सर एकदमै लामो कुरा लेख्छौँ कि जस्तो नेपाली भाषाको विकासक्रम प्रस्तुत गर्दैछौँ, भाषा भनेको विचार विनिमयको साधन हो, संस्कृतको भाष धातुमा आ प्रत्यय लागेर भाषा बनेको हुन्छ, यसको अर्थ चाहिँ भाष्नु अथवा होइन आफैले आफैलाई प्रकाशित गर्नु भाषा हो। यसरी लेख्दै लेख्दै लगभग 1 अनुच्छेद लेखे पछाडि ओहो मैले लेख्नुपर्ने त नेपाली भाषाको विकासक्रमको हो भनेर बल्ल सपनाबाट बिउजे जस्तो हुन्छ क्या हाम्रो लेख्ने बेलामा। त्यस्तो गर्नु चाहिँ बिल्कुलै गलत हो। त्यसकारण एकदमै टु दि पोइन्टमा जे मागेको छ त्यो आन्सर दिनु होला। जस्तो म यहाँ केही उदाहरणहरू प्रस्तुत गर्छु। जस्तो नेपाली भाषाको विकासक्रम, यो प्रश्न पनि जटिल प्रश्न हो। जटिल यो अर्थमा कि हामीले कति लेख्ने त, नेपाली भाषाको विकासक्रम भनेको त प्राथमिक कालदेखि सुरु भएर वर्तमान अवस्थासम्म हो। त्यसकारण कति लेख्ने भन्ने कुरामा चाहिँ एकदम क्लियर हुनुपर्छ लेख्ने मान्छे। अब यहाँ सुरु गर्ने नेपाली भाषाको समग्र विकासक्रमलाई प्राथमिक, माध्यमिक र आधुनिक कालका रूपमा। अब यो काल पनि लेखिराख्नु पर्दैन क्या, प्राथमिक भन्ने होइन, माध्यमिक भन्ने र आधुनिक कालका पछाडि काल आयो नि त, किन पुनरावृत्ति गर्ने? दुईटा काल लेख्न सट्टा त उता एउटा अर्को छैन, पदावलीहरू थपिन्छ, अर्को शब्द लेख्न पाइन्छ। सकेसम्म छोटो समयमा धेरै कुराहरू परोस् भन्नुपर्छ क्या लेख्दा चाहिँ। यो एकदम विशेष ध्यान दिनु होला। अनि आधुनिक कालका रूपमा चर्चा गर्न सकिन्छ भन्ने, अनि त्यसपछि प्राथमिक काल सुरु गरिहाल्ने। अब प्राथमिक कालका बारेमा लेख्दा अब यो माथि यो मिति जाने लेख्ने, नजाने नलेख्दा पनि हुन्छ, तर माथि नै खुलाइदिनु भने ए यो समयदेखि यो समय चाहिँ प्राथमिक काल रहेछ भन्ने कुरा जाँच्ने मान्छेलाई परोस् के। यो मान्छेले जाने रहेछ भन्ने पार्ने त हो नि। परीक्षा भनेको त वास्तवमा मनोविज्ञान पनि हो क्या।
प्रविधि भन्छु क्या मैले त्यसलाई। प्रवृत्ति त हुँदै हो नै, कन्टेन्टै जाने छैन भने त प्रविधि मात्रै भएर भएन, प्रवृत्ति पनि चाहिन्छ। प्रवृत्ति र प्रविधि दुईटैको समन्वय गर्न सक्यो भने चाहिँ थोरै लेखेर मिठो तरिकाले लेखेर पनि नाम निकाल्न सकिन्छ। अब यहाँ हेर्नुहोस् है त, मूलत अभिलेख कालका रूपमा चिनिने प्राथमिक कालको प्रारम्भबारे भाषाविद वा अन्वेषक बीच एकै किसिमको मत भेटिँदैन। यद्यपि हालसम्म प्राप्त प्रमाणका आधारमा 11औं शताब्दीदेखि विक्रम सम्वत 1555 सम्मको समयावधिलाई नेपाली भाषाको प्राथमिक काल मान्नु सान्दर्भिक हुन्छ। प्राथमिक कालीन नेपाली भाषाबारे थप सन्दर्भ बुँदागत रूपमा निम्नानुसार प्रस्तुत गर्न सकिन्छ भन्ने अनि ट्याक्क लेखिहाल्ने क्या। यहाँ अलिकति भूमिका बाँध्यौँ। अब कतिपयमा के हुन्छ भने यो भूमिका बाँध्ने कि नबाँध्ने भन्ने प्रश्नहरू रहन्छ। अब भूमिका नबाँध्ने हो भने चाहिँ यसलाई हामी के गर्न सक्छौँ भने बुलेट फर्ममा लेख्दा पनि हुन्छ, केही फरक पर्दैन। तर सकेसम्म अलिकति यो सैद्धान्तिक पाटो हो, थोरै प्याराग्राफमा लेखेर बाँकी सन्दर्भलाई बुँदागत रूपमा प्रस्तुत गर्दा पनि राम्रो हुन्छ। अब प्राचीन कालको नेपाली भाषालाई प्राचीन नेपाली, खसकुरा र सिन्जाली होइन, सिजा भन्छ, खास सिन्जाली भाषा भनिन्छ भन्यो। अब यसलाई यहाँ खुलाइदियो के किन यो भनेको हो भनेर पुष्टि गरेको छ। अथवा यो नलेखिकन सिधै नेपाली भाषालाई प्राचीन रूपमा यो भनिन्छ भनेर यसरी लेख्दा पनि हुन्छ। अब यहाँ चाहिँ नेपाली भाषाको प्राचीनतम रूप भएकाले यसलाई प्राचीन नेपाली, खस जातिले बोल्ने भाषा भएकाले खसकुरा र कर्णाली प्रदेशका नागराजको राजधानी सिजा, यो सिन्जा भन्दा नि खास चाहिँ सिजा भनिन्छ, को राजभाषा भएकाले सिन्जाली भनिएको हो भनेर पुष्टि गर्यो। अब अर्को कुरा, दैलेखको दुल्लुमा सम्मत 1038 भेटिएको भूपाल दामुपालको दुल्लु अभिलेख दुल्लुमै 1151 सालमा फेला पारिएको बामु खड्काको स्तम्भलेख हुँदै अशोक चल्ल, पुण्य मल्ल, कीर्ति मल्ल आदिका ताम्रपत्र, अन्य शासकका शिलालेख, कनकपत्र आदि यस समयका खास अभिलेख हुन्। के छन् त भन्ने कुरा हामीले एउटा बुँदामा परिचयभित्र त्यो कुरा समेट्यौँ। र अर्को पोइन्टमा के लेख्यौँ भने यस कालखण्डमा ज्योतिष विषय सम्बद्ध अज्ञात लेखकको भाषोती मिति जाने राम्रो, जानिएन भने लेख्नु पर्दैन। अब जान्दै नजानिकन लेख्नुपर्छ भन्ने होइन, नलेख्दा पनि अङ्क आउँछ। अनि यात्रा र राजकाजसँग सम्बन्धित करवीर रावलकृत राजा गगनीराजको यात्रा गरी 2 ग्रन्थ लेखिएको छ अथवा लेखिएको भेटिन्छ। अनि उपयुक्त अभिलेख र ग्रन्थहरू मूलतः दानपत्र, ज्योतिष, विज्ञप्ति, प्रशासनिक व्यवस्था, वीरता, बकस, आचार, नीति लगायतका विषयमा आधारित देखिन्छन्, जसको मूल अंश मूलतः देवनागरिक लिपिमै रहेको पाइन्छ। अंश त के भन्दा अब गोर्खा जिल्लाका चाहिँ उत्तरी बेल्टमा पाइएकाहरूमा तिब्बती भाषाको पनि प्रभाव भेटिन्छ भनिन्छ। अब यो चाहिँ के हो त, त्यो बेला कुन के थिए होइन, के अभिलेख भनेका कुन थिए भन्ने यो एकदमै सारमा हामीले यो कुरालाई चाहिँ लेख्यौँ। परीक्षामा लेख्दा यसै किसिमबाट लेख्नु होला र विशेषता पनि परिचयभित्र पर्छ। सर्वत्र एकरूपता, तत्सम र तद्भव शब्दको आधिक्य, कतिपय विभक्ति, संयोजक र बहुवचन बोधकहरू प्रत्ययको अभाव, साहित्यिक लेखनको अभाव आदि प्राचीनकालीन नेपाली भाषाका मुख्य विशेषता हुन् भनेर प्राचीन काललाई चाहिँ यसरी लेख्न सकियो। अब त्यसै गरेर माध्यमिक कालका बारेमा पनि हामीले लेख्नु पर्यो। अब यसलाई पनि मिति खुलाइदिए राम्रो है, यसरी लेख्नुभयो भने राम्रै हुन्छ। यदि सक्नु भएन भने मैले अघि नै भने माध्यमिक काल मात्रै भनेर माध्यमिक काल मात्रै उल्लेख गरे पनि केही फरक पर्दैन, तर जानेसम्म लेख्नुपर्छ। यति त हामीले जान्न पनि त पर्यो नि, कुनदेखि कुन समय चाहिँ माध्यमिक काल हो, कुनदेखि कुनसम्म चाहिँ होइन प्राथमिक काल हो भन्ने कुरा त हामीलाई बोध हुनु पर्यो नि त। फेरि यो नेपाली भाषाको विकासक्रम आउँछ नै भन्ने प्रश्न होइन, तर आइहाल्यो भने त धेरै कुरालाई कसरी संश्लेषण गरेर लेख्ने भन्ने प्रश्न त रहन्छ नि त। त्यसकारण यसलाई विशेष ढङ्गले चाहिँ हेर्नु होला भन्छु मैले। जो हामी परीक्षा दिँदैछौँ यो कुरामा पनि विशेष चासो राख्नु होला भन्छु मैले है। अब अर्को कुरा मैले यहाँ जोड्न चाहेँ, जस्तो माध्यमिक कालकै सन्दर्भमा ठ्याक्कै यहाँ लेख्नु होला क्या। हेर्नुहोस् यो पहिलो वाक्यले के भनेको छ भनेर थोरै मैले तपाईँलाई यहाँ एकचोटि हेर्नु होला, यो भिडियो पज गरी पनि हेर्न सक्नुहुन्छ। जस्तो धव कर्मठद्वारा लिखित कार्बरिक विवोश साईको ताम्रपत्रदेखि विक्रम सम्वत 1958 प्रकाशित गोर्खापत्रसम्मको समयावधिलाई नेपाली भाषा विकास क्रमको माध्यमिक काल भनिन्छ भनेर कुन समयावधिलाई माध्यमिक काल मान्ने भन्ने कुरा हामीले प्रश्न लेख्यौँ। र सिजा राज्यको खण्डन भई 2224 राज्यहरूको स्थापनासँगै माध्यमिककालीन नेपाली भाषाको क्षेत्र विस्तार भयो। यस कालखण्डमा अभिलेखका साथै हस्तलिखित ग्रन्थहरू फेला परेका छन्। माध्यमिककालीन नेपाली भाषाबारे थप सन्दर्भ बुँदागत रूपमा निम्नानुसार प्रस्तुत गरिएको छ भन्ने। अब यो निम्नानुसार प्रस्तुत गरिएको छ भनेपछि पूर्ण विराम चाहिँ दिनु भएन, यो कुरामा पनि ख्याल गर्नु पर्यो। यहाँ चाहिँ विसर्ग चिन्ह दिनु पर्यो अनि त्यसपछि बुँदागत रूपमा लेख्ने। अब बुँदागत रूपमा भनेको के त भन्दा पूर्ण वाक्य पनि बुँदा हो
अथवा यसलाई कृदन्तीकृत गरेर चाहिँ गर्न पनि पाइन्छ, नामिक पदमा टुङ्ग्याउन पनि पाइन्छ, यो समस्या भएन। तर लेख्दा चाहिँ एकरूपता युनिफर्मिटी चाहिँ कायम गरेर लेखिदिनु होला। अब यहाँ सर र भने मैले यस कालखण्डमा नेपाली भाषाको प्रसार काठमाडौँ उपत्यकाका साथै पूर्वी नेपाल र पूर्वी भारतसम्म फैलिएको पाइन्छ। भौगोलिक विस्तार र अन्य भाषासँगको सम्पर्कका कारण नेपाली भाषाका विभिन्न उपभेदहरू विकसित हुँदै गएको देखिन्छ। यस कालखण्डमा नेपालीमा चाहिँ मान साई, साइमन साई, मान साइमन होइन साई आदिका विभिन्न अभिलेखहरू, प्रताप मल्ल आदिका शिलालेखका साथै ज्योतिष, वैद्य, नैतिक भनेको नीति आचारसँग सम्बन्धित विभिन्न ग्रन्थहरू चाहिँ लेखिएका छन्। यहाँ मैले के भने कुन कालखण्ड सम्झिनु पर्यो, समयावधि सम्झिनु पर्यो, अनि के कस्ता अभिलेखहरू अथवा ग्रन्थहरू आए भन्ने कुरा सम्झिनु पर्यो, अनि त्यो समयको भाषिक विशेषता के हो भन्ने कुरा सम्झिनुभयो भने लगभग त्यो खण्डलाई चाहिँ मजाले पुग्छ। यदि छुट्टै फेरि त्यसको चाहिँ विशेषता लेख्नुहोस् भनेर आएको छ भने त्यो सबै कुरा त्यहाँ लेख्नु पनि पर्दैन। यो कुरालाई चाहिँ विशेष ध्यान दिनु होला। अब भौगोलिक र प्रयोगगत विस्तारका कारण भाषिक प्रयोगमा विविधता, आगन्तुक शब्द प्रयोगको प्रारम्भ। अब अवश्य आएर माध्यमिक कालमा आगन्तुक शब्दहरू आए, पहिला आगन्तुक शब्दहरू चाहिँ थिएनन् है। अनि कतिपय विभक्ति, संयोजक र बहुवचन बोधकहरू प्रत्ययको प्रयोग साहित्यिक लेखनको बिस्तारै प्रारम्भ भएको छ। यी चाहिँ के हुन् त भने माध्यमिककालीन नेपाली भाषाका चाहिँ खास विशेषताहरू हुन्। अब यसै गरेर हामीले के गर्यौँ, आधुनिक कालको बारेमा लेख्यौँ। अब आधुनिक काल भनेको चाहिँ गोरखापत्रको प्रकाशनदेखि अहिलेको समयसम्म, आजको समयसम्मलाई हामी आधुनिक काल भनेर भन्छौँ। त्यो चाहिँ नेपाली भाषाको विकास क्रमको आधुनिक काल हो। र यस अवधिमा नेपाली भाषाको विस्तार चाहिँ नेपालभित्र मात्रै सीमित नरहेर विश्वभर जहाँ जहाँ नेपालीहरू छरिएर रहे त्यहीँ त्यहीँ पुगेको भेटिन्छ। यसकारण वर्तमान समय भनेको भाषाको अन्तर्राष्ट्रियकरण, मानकीकरण, स्तरीकरणको समय पनि हो। अब यहाँ हेर्नु होला, थोरै मैले यहाँ सङ्केत गरेँ। तल प्रस्तुत परिचयलाई तल प्रस्तुत गरेको छ भने पनि हुन्छ, निम्नानुसार प्रस्तुत गरिएको छ भन्दा पनि हुन्छ है। अब राष्ट्रभाषा, साझा भाषा, सम्पर्क भाषा र माध्यम भाषाका रूपमा विकसित भइसकेको नेपाली भाषा वर्तमान समयमा अन्तर्राष्ट्रियकरण समेत भइसकेको छ भनेर यसलाई सङ्केत गर्नु होला। अर्को, नेपाली भाषाको प्रयोग ज्ञान विज्ञानका सबै क्षेत्रमा भएको देखिन्छ। यस समयावधिमा विभिन्न किसिमका व्याकरण लेखन, कोश निर्माण, अनुसन्धान, पत्र पत्रिका प्रकाशन, भाषा साहित्य विषय गोष्ठी, सूचना तथा सञ्चार क्षेत्रमा प्रयोग, पाठ्यपुस्तक लेखन, प्रविधि र प्रवृत्तियुक्त भाषा प्रयोग आदि भनेको हरेक ठाउँमा चाहिँ नेपाली भाषाको प्रयोग व्यवहार चाहिँ विस्तृत रूपमा चाहिँ आएको देखिन्छ। र औपचारिक अनौपचारिक दुवै रूपमा चाहिँ नेपाली भाषाको प्रयोग गर्दै गएको कुराहरू आधुनिक नेपाली भाषाका सन्दर्भमा उल्लेख गर्न सकिन्छ भने अब यसमा चाहिँ व्यापक विशेषताहरू समेटिएका छन्। त्यसमध्ये केही प्रमुख विशेषताहरूलाई चाहिँ तपाईँहरूले संक्षेपमा उल्लेख गर्नुहोला, जस्तो अधिक विविधतायुक्त भाषिक प्रयोग, अनेक स्रोतका आगन्तुक शब्दको प्रवेश र व्यापक विस्तार, विविध विधाका प्रचुर साहित्य लेखन आदि आधुनिककालीन नेपाली भाषाका मुख्य विशेषता हुन् भनेर सङ्केत गर्न सकिन्छ। अब प्रश्नले मागे अनुसार नेपाली भाषाका मौलिक विशेषताहरू के हुन् त भनेर हामी लेख्दैछौँ। अब भाषाका विशेषता भन्दा भिन्न नेपाली भाषाका आफ्नै मौलिक विशेषताहरू रहेका छन्, जसलाई निम्नानुसार प्रस्तुत गरेको छ भन्नुहोला। अनि देवनागरिक लिपिमा लेखिनु, पुल्लिङ्ग र स्त्रीलिङ्गी गरी दुई लिङ्ग व्यवस्था हुनु, अब क्षेत्रीय भेद तथा उपभेदहरू रहनु, प्रथमादेखि सप्तमीसम्मका विभक्तिहरूको व्यवस्था रहनु, व्याकरण तथा शब्दकोशको निर्माण हुनु, प्रथमा, द्वितीय र तृतीय पुरुषको व्यवस्था रहनु, तत्सम, तद्भव र आगन्तुक शब्दको प्रयोग गरिनु, विभिन्न व्याकरणिक कोटिको व्यवस्था हुनु, एक वचन बहुवचन गरी दुई वचन व्यवस्था रहनु, अनाधार, सामान्य आधार, उच्च आधार गरी मूलतः तीन प्रकारका आधार व्यवस्था हुनु, उपसर्ग, परसर्ग, समास, द्वित्व, सन्धि आदि प्रक्रियाबाट चाहिँ शब्द निर्माण हुनु, र पक्ष अन्तर्गत अज्ञात पक्षको पनि व्यवस्था हुनु। यो चाहिँ के हो त भन्दा नेपाली भाषाका मौलिक विशेषताहरू हुन्, मूल हुनुको खास पहिचान हो क्या त्यो भनेको। यसकारण यो लेख्नु होला। यदि भाषाको विशेषता भन्यो भने चाहिँ भाषा विचार विनिमयको साधन हो, यादृच्छिक हुन्छ, मौलिक हुन्छ, सृजनात्मक हुन्छ, द्वैत व्यवस्था हुन्छ, परम्परित हुन्छ, पुस्तान्तरित हुन्छ, जस्ता ती कुराहरूलाई चाहिँ व्याख्या गरिदिनु होला। लेखेर मात्रै छान्न हुँदैन, थोरै कुराहरू चाहिँ उल्लेख गर्नुभयो भने हुन्छ। मैले भने नि अघि नै, वास्तवमा विषयगत परीक्षा दिनु भनेको चाहिँ प्रश्नको मर्मलाई बुझेर कर्म गर्नु पनि हो क्या, आत्तिनु चाहिँ हुँदैन, हरेस खाने पनि होइन। अब मैले सक्दिनँ भन्ने होइन क्या, मैले जति जानेको छु, मैले जति बुझेको छु, अब यति भए मलाई पुग्छ। अब लोभ गर्नु हुँदैन। अब आएर तपाईँ किताब चाहिँ फिजारेर पढेर हुन्छ र? अब संक्षेपमा जानेका कुराहरूलाई
जहाँ जहाँ तपाईँहरूले पढ्नुभयो, जहाँ जहाँ होइन अब टिचरहरूसँग अथवा सेल्फ स्टडी गर्नुभयो, त्यो गाइडलाइन्सलाई चाहिँ राम्रोसँग फलो गर्नुभयो भने पुग्छ। अब म एउटा विशेष गरी यो काव्यको लयका सम्बन्धमा चाहिँ यो माविले पढ्नुपर्छ। काव्यमा लयको महत्त्व दर्शाउनुहोस् भनेर माविलाई आउने क्वेसन हो। निभावीको हकमा चाहिँ लयलाई ध्यान दिनु जरुरी छैन, कहिलेकाहीँ आउन पनि सक्छ, त्यो फरक कुराहरू हो। छन्दको परिचय दिँदै यसका प्रकारबारे चर्चा गर्नुहोस् भन्ने प्रश्न छ। यसलाई थोरै हेरौँ है। अब यसलाई थोरै मैले चर्चा गरेँ। अब यो पनि कस्तो देखिन्छ भने, अब यहाँ यो के गर्नुहोस् भने, जस्तो प्रश्न नम्बर हेर्नुहोस् है, मैले त्यो तपाईँलाई प्याटर्न सिकाएको छु। प्रश्न नम्बर 7 को उत्तर मान्नुहोस्, यो 7 मा हो नि, प्रश्न सारिँदैन। अनि ट्याक्क छन्दको परिचय र प्रकार, हामीसँग 2 वटा क्वेसन छ। अनि लयको महत्त्व गरेर 2 + 5 7 3 10, यो चाहिँ एकदमै ध्यान दिनु होला कि कति प्रश्न, सिङ्गो एउटा प्रश्न आफैमा समस्या हो, त्यो भित्र कतिवटा उपसमस्याहरू छन् भन्ने कुरा पनि बोध गर्नु जरुरी छ। अब छन्दको परिचय भन्ने बित्तिकै अब फेरि काव्यको परिभाषा चाहिँ यहाँ लेख्नु हुँदैन। अधिकांश लेखनी के हुन्छ, छन्दको परिचय खोजिराखेको छ, अनि कविद्वारा सिर्जना गरिएका होइन रचना कविता हो, कविले लेखेका, जीवनमा देखेका, भोगेका, सुनेका, नसुनेका सबै कुरा भन्दै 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 1 पृष्ठ लेखे पछाडि बल्ल छन्दको परिचय लेख्छौँ। अनि त्यसपछि परीक्षा हलबाट बाहिर निस्कि लेखेँ नि मैले, कापी भरेँ नि भनेर हुन्छ र? हुँदैन नि त। कापी भर्नको पनि अर्थ हुन्छ, औचित्य हुन्छ। त्यसकारण छन्दको परिचय भनेपछि पहिलो वाक्यमा छन्दको परिचय आउनु पर्यो। कसरी भन्दा यसरी, नियमित मात्रा र वर्णमा आधारित सुर वा लयलाई छन्द भनिन्छ। छन्द शब्द संस्कृतको छद धातुमा असुन प्रत्यय जोडेर बनेको हो, जसको अर्थ आनन्दित पार्नु, कस्नु वा बाँध्नु भन्ने हुन्छ। यसलाई जनाउन अङ्ग्रेजीमा मिटर शब्दको प्रयोग गरेको पाइन्छ। मिटर अथवा भर्स जे भने पनि कुरा एउटै हो। मिटर भनेको मापन हो। छन्दले वर्ण, मात्रा, सुर, ताल, लय, ध्वन्यात्मक आरोह अवरोह आदिको आधारमा कविताको मापन गर्छ। यसकारण त्यसलाई हामी मिटरका रूपमा, मापनका रूपमा लिन्छौँ। छन्दको थप परिचयात्मक सन्दर्भलाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ भन्नुहोस्, अथवा यो चाहिँ धेरै पनि छैन, 2 अङ्कको भएको हुनाले अब अर्को एउटा सानो प्याराग्राफमै टुङ्ग्याइदिए पनि हुन्छ। अब छन्दले कुनै पनि घटना, विषय वा उपदेशलाई छन्दबद्ध गरी दीर्घकालीन स्मरणका लागि सजिलो बनाउँछ, त्यो उसको परिचय हो, त्यो उसको परिचयात्मक सन्दर्भ हो। अब दोस्रो, लयपूर्ण अभिव्यक्ति नै काव्यको प्राण भएकाले त्यसलाई नियमित, छन्दले चाहिँ के गर्छ भन्दा त्यसलाई नियमित गर्छ, सङ्गठित गर्छ र काव्यको गरिमालाई उच्च तुल्याउँछ। कवितामा लयात्मक माधुर्य निर्माण गर्न, भावकलाई मन्त्रमुग्ध पार्न काव्यमा छन्दको विशेष भूमिका रहन्छ। विभिन्न वेदहरू छन्दोबद्ध देखिनु, वेदका 6 अङ्गमध्ये एउटा मुख्य अङ्गका रूपमा छन्दलाई लिनुले यसको प्राचीन महत्त्व चाहिँ स्वतः हुन्छ। यो एक किसिमको महत्त्व पनि हो, महत्त्व नै यसको एउटा परिचय पनि हो। महत्त्व छ न त त्यसको परिचय छ, यी कुरालाई पनि ख्याल गर्नुपर्छ। अतः कविताको संरचनामा रहेको वर्णको संख्या, गति, यति र लयमा रहेको नियम वा सूत्र नै छन्द हो। यसलाई व्यवस्थित र वैज्ञानिक रूप दिने काम आचार्य पिङ्गलले गरेका हुन्। पिङ्गललाई छन्दशास्त्रका पिता भनिन्छ। कति सक्नुहुन्छ, अब यो 2 अङ्कका निम्ति तपाईँ यति लेख्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने प्रश्न रहन्छ। यदि सक्नुहुन्न भने 1-2 वटा बुँदालाई हटाइदिए पनि हुन्छ, समस्या भएन। जस्तो अब योले नलेखे पनि हुन्छ, वेदका 6 अङ्ग मात्रै फलानु हो भनेर नलेख्दा पनि हुन्छ, तर लेख्दा कतै न कतै सङ्केत गर्दा पनि राम्रै हुन्छ है। अब अर्को छन्दका प्रकारहरू छ। अब यसमा पनि कति लेख्ने भन्ने हुन्छ र अधिकांशले के ठान्नु हुँदो रहेछ भने छन्दका प्रकार भनेको त शार्दूल विक्रीडित होला, मन्दाक्रान्त होला, शिखरिणीको बारे लेख्ने होला भन्ने ठान्नुहुन्छ, त्यो गलत हो। मूलत छन्दका भेदहरू के हुन् त भन्दा शास्त्रीय छन्द हो, त्यस्तै गरिकन लोक छन्द, त्यस्तै गरिकन चाहिँ आगन्तुक छन्द, मुक्त छन्द, त्यो भेद हामी चाहिँ त्यसका प्रकारहरू भनेर भन्छौँ। अब तपाईँलाई 1-2 वाक्यमा लेख्न मन छ भने यी कुराहरू लेख्दा हुन्छ। अब छन्दका प्रकारबारे छन्दशास्त्री विद्वान बीच एकै किसिमको मत देखिँदैन। कसैले माणिक, मात्रिक, लोकलय भनेका छन्, कसैले शास्त्रीय मुक्त भनेका छन्। यद्यपि छन्दलाई मूलतः शास्त्रीय, लोकलय, आगन्तुक र मुक्त गरी 4 भेदमा वर्गीकरण गरेर अध्ययन गर्नु सान्दर्भिक हुन्छ, जसबारे आवश्यक चर्चा निम्नानुसार गरिएको छ भन्ने, अनि सिधै पोइन्टमा गइहाल्ने। शास्त्रीय भनेको के हो भन्ने कुरा चाहिँ पहिलो वाक्यमा आउनुपर्छ। जसरी यो आन्सरमा पहिलो वाक्यमै आएको छ त्यसरी चाहिँ आउनु पर्यो। साहित्य सम्बन्धी संस्कृत साहित्य शास्त्रमा उल्लेख भएका छन्दलाई शास्त्रीय छन्द भनिन्छ भनेर लेख्नु पर्यो है। अनि त्यस पछाडि अर्को एउटा सन्दर्भ छ,
शास्त्रीय नियमानुसार वर्णको गण व्यवस्था भएमा बाणिक छन्द र मात्राको गण व्यवस्था भएमा मात्रिक छन्द बन्छ। नेपाली कवितामा बाणिक तथा मात्रिक दुवै छन्द प्रचलनमा भए पनि बाणिक छन्द बढी लोकप्रिय छन्। मन्दाक्रान्त, शार्दूल, विक्रणित आदि आदि बाणिक छन्दका प्रकारहरू हुन्। यस्ता छन्द अनगिन्ती मात्रामा रहेका छन्। चौपाई, दोहा आदि आदि छन्द यी चाहिँ मात्रिक हुन् भन्ने यसरी संक्षेपमा त्यसको परिचय दिने। अब यहाँ उदाहरण प्रस्तुत गर्ने कि नगर्ने भन्ने सवाल रहन्छ होला। उदाहरण प्रस्तुत गर्नु पर्दैन, किनभने छन्दका प्रकारहरू बारे चर्चा गर्ने हो, उदाहरणहरू हो। भोलि तपाईँलाई शास्त्रीय छन्दको बारेमा चर्चा गर्दै कुनै दुई शास्त्रीय छन्दका बारेमा उदाहरण चर्चा गर्नुहोस् भन्यो भने त्यसलाई चर्चा गर्ने हो, होइन भने चाहिँ त्यो पर्दैन है त। अब लोकलय वा जातीय छन्द भनेको छ। अब यो पनि ठ्याक्क लेख्नु पर्यो क्या। पहिलो वाक्यमा टक्क उत्तर आउनु पर्यो। हेर्नुहोस् त यहाँ छ कि छैन, पढ्नुहोस् त। लोकलयमा आधारित विभिन्न ढङ्ग ढाँचाका गीती छन्दहरूलाई लोक वा जातीय छन्द भनिन्छ भन्नु पर्यो। अनि यसका बारेमा लेख्नु पर्यो है। यो भिडियो पज गरी हेर्न सक्नुहुन्छ। मैले सबै भन्नु, मात्र तपाईँहरूलाई चाहिँ यो कसरी गर्ने त, कसरी लेख्ने भन्ने कुरा मात्रै मैले तरिका सिकाइराखेको छु। अब अर्को मुक्त छन्द छ। मुक्त छन्द भनेको के हो? अब यसको बारेमा यहाँ लेखिएको छ। सामान्यतया गद्यमा लेखिएको कवितालाई गद्य कविता भनिन्छ, अथवा मुक्त छन्दमा लेखेको अथवा मुक्त लयमा लेखेको कविता नै मुक्त छन्द हो भनेर लेख्न सक्नुहुन्छ र यी विशेषताहरू तपाईँले सङ्केत गर्न सक्नुहुन्छ। अब आगन्तुक छन्द भनेको के हो भन्ने प्रश्नको उत्तरमा चाहिँ आगन्तुक भनेको पाहुना हो के। पाहुना भनेको के हो भन्ने बारेमा हामी हेरौँ। जस्तो संस्कृत र नेपाली भाषा छन्द परम्परा भन्दा अन्य भाषाबाट नेपाली भाषामा भित्रिएका चाहिँ छन्दलाई आगन्तुक छन्द भनिन्छ। आगन्तुकको अर्थ पाहुना हो। उर्दू भाषाबाट मोतीराम भट्टले आदिले भित्राएका गजलका साथै कवालीहरू, रुवाई जुन मुक्तकहरू छन्, सायरीहरू छन्, हाइकुहरू छन्, बाछिटाहरू छन्, यी सबै आगन्तुक छन्दका उदाहरणहरू। अब यी त भए प्रकार। यहाँभन्दा अर्को चाहिँ फेरि शास्त्रीय भित्र पनि बाणिक मात्रिक त्यहीँनिर राखिदिने हो। मैले यहाँ अघि राखेँ नि, यही भित्र राखिदिनुपर्छ क्या। बाणिक भनेको फलानु हो, मात्रिक भनेको फलानु हो भनेर लेख्नु पर्यो र छुट्टै लेखिराख्नु पर्दैन है त। अब अलिकति तल जान्छु म। काव्यमा लयको महत्त्व, यो चाहिँ माविला आउन सक्छ है। माविला आउन सक्ने हुनाले विशेष ध्यान दिनु होला भन्छु मैले। कसरी आउँछ भन्दा काव्यमा लयको महत्त्व भनेको छ। अब यो चाहिँ निभावीमा भन्दा पनि माविला बढी सङ्केत गरेँ मैले। निभावीमा पनि कहिलेकाहीँ अब लयलाई केन्द्रमा राखेर प्रश्नहरू बन्न सक्छन्, भर त हुँदैन, तथापि माविला चाहिँ विशेष। अब लेख्नु होला, लय काव्यको प्राण हो। संस्कृत भाषाबाट नेपाली भाषामा आएको लय शब्दलाई कोशीय अर्थका आधारमा सङ्गीतमा स्वरको आरोह र अवरोहको विशेष क्रमका रूपमा चाहिँ अर्थाउन सकिन्छ भने साहित्यका सन्दर्भमा लय छन्दसँग टाँसिएर, मिलिएर, लुकिएर अथवा घोलिएर आउने एक प्रकारको तत्त्व हो। यिनै सन्दर्भलाई केन्द्रमा राखेर काव्यमा लयको महत्त्व, उपादेयता, स्थान, औचित्य, प्रयोजन के हो भन्ने विषयमा हामी निम्नानुसार चर्चा गर्न सक्छौँ। जस्तो सङ्गीत र काव्यको प्राण तत्त्व बनेर यिनलाई अन्य विधाबाट अलग्याउन, त्यसको महत्त्व। अर्को, विविध छन्दबद्ध कवितामा प्रयुक्त गतिलाई नियन्त्रण गरी भाव प्रवाहलाई चाहिँ सशक्त तुल्याउन। ध्यान दिनुहोस् है, के भनिराखेको छु भन्ने कुरा। अर्को, छन्दलाई स्मरणीय, श्रुतिरम्य र प्रभावकारी बनाउनु। काव्यले के गर्छ त, लयले के गर्छ, काव्यमा लयको महत्त्व के हो त भन्ने विषयमा म कुरा गर्दैछु। अर्को, गहन एकाग्रता, मनको लीनता र तल्लीनताका साथ भावको आस्वादन क्षमता अभिवृद्धि गर्न। कथ्य र शैली शिल्पलाई संयोजित गर्दै काव्यको भावलाई गतिशील तुल्याउन। काव्यको प्रकृति अनुसार बद्ध र मुक्त लयका रूपमा स्थापित गर्न। काव्यका भावक तथा पाठकको हृदयलाई आह्लादित तुल्याउन। समग्र रूपमा काव्यको गरिमा एवं प्रतिष्ठालाई विशिष्ट एवं शिष्ट तुल्याउन भन्नु होला। यो शब्द प्रयोग गर्नु होला आदि। यसकारण यी चाहिँ के हो त भन्दा काव्यमा लयको महत्त्व हो, स्थान हो। अतः अब यो निष्कर्ष लेख्ने कुरा छ। म निष्कर्ष लेख्ने कुरामा एउटा भनौँ, कतिपयले यसरी निष्कर्ष भनेर लेखेको पनि पाइन्छ। छुट्टै यसलाई चाहिँ टाइटलै दिएर, सब टाइटलै दिएर निष्कर्ष भनेर लेखेको पनि पाइन्छ। अब के निष्कर्ष भनेर लेख्नु ठिक हो, लेख्दा केही पनि बिग्रदैन, अथवा नलेख्दा पनि हुन्छ। अर्को कुरा, यहाँ यसरी के भन्छ बुँदागत रूपमा टुङ्ग्याइसके पछाडि यो निष्कर्ष नलेख्दा पनि हुन्छ।
तर यो सिद्धान्त भएको हुनाले निष्कर्ष लेख्नु होला। तर निष्कर्ष लेख्दा चाहिँ के हुनुपर्छ भने छन्द भनेको के हो, छन्दका प्रकार के हो, काव्यमा लयको महत्त्व के हो भन्ने जुन प्रश्न छ नि त्यो प्रश्न टक्क आउनुपर्छ क्या, त्यो प्रश्नको उत्तर बोल्नुपर्छ। जस्तो अतः नियमित मात्रा वा वर्णमा आधारित सुर वा लयका रूपमा प्रस्तुत छन्दलाई, त्यो भनेको परिचय हो होइन। यो के हो त भन्दा परिचय हो। परिचय आयो कि आएन हेर्नुहोस् त। यसले के भन्यो त भन्दा छन्दको परिचय दियो। अब शास्त्रीय, लोक वा जातीय, मुक्त र आगन्तुक गरी 4 प्रकारमा छन्दलाई विभाजन गर्नु सान्दर्भिक हुन्छ भनेपछि यो के हो, प्रकार हो। काव्यको आधारभूत एवं प्रमुख तत्त्वका रूपमा रहने लयले काव्य अन्य विधाबाट पृथक गर्दै काव्यलाई, यहाँ लेख्नु होला, अन्य विधाबाट पृथक गर्दै समग्रमा यसलाई विशिष्ट एवं आनन्द आस्वादनीय बनाउन महत्त्वपूर्ण भूमिका रहन्छ भनेर यसलाई चाहिँ मिलाएर लेख्नु होला। काव्यको भूमिका बारे चाहिँ चर्चा गर्नु होला। ल अब म अर्को प्रश्नमा जान्छु। यो पनि मावि केन्द्रित प्रश्न हो। अब यो समालोचनाको सैद्धान्तिक परिचय दिई समालोचक सञ्जीव उप्रेतीका समालोचकीय प्रवृत्ति उल्लेख गर्नुहोस् भनेर आउन सक्छ। अब यो माविमा मात्रै पढ्नुपर्छ, निभावीले पढ्नु पर्दैन। अब समालोचनाको सैद्धान्तिक परम्परा के हो भन्ने विषयमा चाहिँ यो अलिकति थोरै भूमिका जस्तो छ। यो तपाईँहरूले यसो हेर्नु होला। जस्तो आलोचना शब्दमा सम उपसर्ग लागेर बनेको समालोचनालाई आलोचना तथा समीक्षा पनि भनिन्छ भन्दै भन्दै होइन, विश्व वाङ्मयमा सिर्जनापछि समालोचना आएका कुराहरू हामीले व्यक्त गर्दै गर्दै गयौँ। र अब समालोचनाको सैद्धान्तिक परम्परालाई कसरी चिनाउने भन्ने कुरा चाहिँ यहाँ व्यक्त गरिएको छ। समालोचनालाई कतिपय विद्वानले साहित्यकै प्रमुख विधाका रूपमा चिनाएका छन् भने कतिपयले सृजनात्मक साहित्यका रूपमा चिनाएका छन्। अब लेख्दा समालोचना भनेको के हो भनेर एक वाक्यमा लेख्नु होला। अरू चाहिँ समालोचनाको सैद्धान्तिक भन्ने बित्तिकै त्यो कसरी सिद्धान्त त अगाडि बढेको छ भन्ने कुराको खोजी गर्ने हो। समालोचनाले साहित्यिक सिर्जनामा रहेको वस्तुपक्ष एवं रूपपक्षको व्याख्या विश्लेषण गर्दछ। समालोचनाले साहित्यिक रचनाको स्तर वृद्धि गर्ने, जीवन्तता थप्ने, पाठकीय रुचि अभिवृद्धि गर्ने, पाठक लेखकका बीचमा सम्बन्ध स्थापित गर्ने, लेखक र लेखकीय सन्दर्भलाई दीर्घ जीवन प्रदान गर्ने आदि कार्य गर्दछन् भने। अब यो सर हेर्नुहोस् है, तपाईँले भिडियो पज गरेर हेर्नु होला, मैले यसलाई धेरै बोलिनँ। अब यसरी समालोचनाका बारेमा तपाईँले सैद्धान्तिक परिचय दिन सक्नुहुन्छ भने सञ्जीव उप्रेतीको समालोचकीय प्रवृत्ति भन्ने बारेमा छ। अब यो अलिकति यो चाहिँ लामो छ, यति लामो त हामीले लेख्नै सक्दैनौँ। सिधै हामी चाहिँ कहाँ जान्छौँ भन्दा समालोचक सञ्जीव उप्रेतीका बारेमा चाहिँ चर्चा गर्छौँ। अब यो चर्चा गर्ने क्रममा चाहिँ मोटामोटी रूपमा यी सबै कुराहरू लेख्न चाहिँ पर्दैन। मैले यसलाई चाहिँ येलो कलर लगाएँ। यसको पृष्ठभूमि हो समालोचक सञ्जीव उप्रेतीको जन्म मितिलाई ब्राकेटमा लेखिदिँदा हुन्छ। उनी प्राध्यापक हुन्, आख्यानकार हुन्, अभिनेता हुन्, लेखक हुन्, विचारक हुन्, सामाजिक अभियन्ता हुन् आदि आदि उनको पहिचान भयो। र उनको एउटा मात्रै समालोचनात्मक कृति छ, त्यो हो सिद्धान्तका कुरा। 2068मा उनले त्यो किताब पब्लिस गरेका छन् र त्यही किताबको आधारमा हामीले सञ्जीव उप्रेतीका समालोचकीय प्रवृत्तिलाई छुट्याउने हो। र उनका केही फुटकर समालोचनात्मक रचनाहरू पनि भेटिन्छन् र उनी धेरैभन्दा धेरै चाहिँ लेख्ने पढ्ने विद्वान नै हुन्। अब अङ्ग्रेजी साहित्यमा विद्यावारिधि गरेका, त्रिभुवन विश्वविद्यालयबाट चाहिँ प्रोफेसरको जागिरबाट चाहिँ निवृत्त भएका, रिटायर भएका र अहिले पछिल्लो समय आख्यान लेखनमा, नाटक लेखनमा, अभिनयमा अनि विभिन्न खालका चाहिँ स्वतन्त्र लेख रचना लेख्नमा चाहिँ उनी व्यस्त देखिन्छन्। र यिनका विशेषता भनेको चाहिँ खास गरेर सञ्जीव उप्रेतीका समालोचनात्मक कृतिमा चाहिँ पाश्चात्य साहित्यमा विकसित भएका सिद्धान्तहरूको चाहिँ व्याख्या विश्लेषण गरिएको छ। उनले खास गरी वर्तमान समयलाई प्रतिनिधित्व गर्ने गरी सांस्कृतिक अध्ययन, उत्तराधुनिकतावाद, उत्तर संरचनावाद, उत्तर औपनिवेशिकतावाद, विश्वव्यापीकरण, भूमण्डलीकरण, लैङ्गिक अध्ययन, फरक क्षमताको अध्ययन, साइबर संस्कृति, नवमार्क्सवाद, पर्यावरणीय चिन्तन आदिलाई चाहिँ आफ्नो अध्ययनको विषय बनाएका छन् र त्यसलाई चाहिँ नेपाली माटो सुहाउँदो, नेपाली परिवेश सुहाउँदो गरेर प्रस्तुत गरेका छन्। र उनी कस्ता खालका समालोचक हुन् त भन्दा पश्चिमा जगतमा विकसित भएका समालोचनात्मक क्षेत्रमा देखा परेका अथवा साहित्यका क्षेत्रमा देखा परेका विभिन्न वादहरूलाई, विभिन्न प्रणालीहरूलाई र खास गरी उत्तर आधुनिक समयमा देखिएका चिन्तनहरूलाई चाहिँ नेपाली भूगोल सुहाउँदो, नेपाली माटो सुहाउँदो ढङ्गबाट चाहिँ ल्याएर प्रस्तुत गर्ने चाहिँ समालोचक हुन्।
अब कहिलेकाहीँ समालोचक सञ्जीव उप्रेती र ताना शर्मा बिचको तुलना भनेर आउन पनि सक्छ। त्यसरी आयो भने अब दुईटै व्यक्ति चाहिँ पाश्चात्य साहित्यका चाहिँ अध्येता हुन्, दुईटै समालोचक हुन्, दुईटै साहित्यकार हुन्, दुईटै पत्रकारिता पनि गरेका व्यक्ति हुन् होइन, दुईटै चाहिँ चिन्तक हुन्, निर्भीक छन्। समालोचक ताना शर्मा पनि निर्भीक नडराउने खालका पात्र हुन् भने सञ्जीव उप्रेती पनि मनमा लागेका कुरा चाहिँ निर्धक्क भन्न सक्ने पात्र हुन्। दुईटैमा अङ्ग्रेजी साहित्यको चाहिँ एकदम गहिरो ज्ञान छ, दुईटैले नेपाली साहित्य समाजलाई पनि भोगेका छन्। यसकारण उनीहरू बिचको समानतालाई र उनीहरूको भिन्नता भनेको चाहिँ सञ्जीव उप्रेती चाहिँ पाश्चात्यमा मात्रै केन्द्रित छन् भने तारानाथ शर्मा चाहिँ पूर्वमा पनि केन्द्रित छन्। तारानाथ शर्मा झरोवादी आन्दोलन सँगसँगै कृतिहरू रचना गरेका छन्, जस्तो उनको भानुभक्तदेखि तेस्रो आयामसम्म भन्ने कृतिहरू होस् या अन्य जस्तो पश्चिमका केही महान साहित्यकार जस्ता कृतिहरूमा चाहिँ त्यो झरोवादी आन्दोलनको प्रभाव भेटिन्छ भने उनले चाहिँ समालोचनात्मक कृति झन्डै आधा दर्जन प्लस समालोचनात्मक कृतिहरू पनि दिएका छन्। यी अर्थले पनि सञ्जीव उप्रेतीको स्थानभन्दा चाहिँ तारानाथ शर्माको स्थान नै बढी उच्च देखिन्छ समालोचनाका क्षेत्रमा। त्यसलाई तुलना गर्न सक्नुहुन्छ। अब सञ्जीव उप्रेतीका समालोचनात्मक प्रवृत्ति भनेर आयो भने सैद्धान्तिक समालोचना हो। उनले चाहिँ अनुवाद रूपान्तरण नगरेर आफ्नै शैलीमा पश्चिमा क्षेत्रमा प्रचलित समालोचनाहरूलाई चाहिँ नेपाली साहित्यमा भित्र्याउने काम गरेका छन् भने उत्तर आधुनिकताको व्याख्या छ। उनले उत्तर आधुनिक चिन्तनभित्र पर्ने पुनर्लेखन होइन, लेखिएका कुरालाई फेरि लेख्ने, जस्तो परालको आगोलाई विनिर्माण बनाएर चाहिँ इन्द्रबहादुर राईले के भन्छ कठपुतलीको मन लेखे जस्तो। अनि अर्थको बहुलता, एउटै टेक्स्टलाई एउटै पाठलाई हेर्ने पनि फरक फरक दृष्टिकोण हुन्छ, जसले गर्दा सत्यमा अनेकता हुन्छ। एउटै चिजलाई हेर्दा तपाईँले एउटा आँखाले हेर्नुहुन्छ, अर्कोले अर्को आँखाले हेर्छ भने त्यो सत्यताको पनि अनेकता हो। यस्ता बारेमा उनले लेखेका छन् भने अब ज्याक डेरिडा, रोला बार्थ, मिचेल वा मिसेल फुको होइन, जुलिया क्रिस्टिवा आदिले चर्चा गरेका सिद्धान्तहरूलाई पनि उनले भित्र्याएका छन्। अनि पूर्वीय तथा पाश्चात्य दुवै सिद्धान्तको अवलम्बन गरेका छन्। पूर्वीय वाद प्रणालीलाई पनि उनले अध्ययन गरेका छन्, व्याख्या विश्लेषण गरेका छन्। मार्क्सवादी र उत्तर मार्क्सवादी चिन्तन प्रस्तुत गरेका छन्। मार्क्सवादी चिन्तन भनेको वर्ग